Hello everybody and welcome back to our channel. So today, yes, you can do it. So today we have we have some steam momo, kothe fried, sadeko, and sea momo. And he's the chef. Mwah. ल म चाहिँ आज चपस्टिकले खानु पर्ला हो अचार यहाँ छ गाइस ल लेट्स डिग इन Add the chamcha. कस्तो गुडु गुडु गइरहेको है I'm going to start with the sea momo. Okay. है त Let's do. ल cheers. Cheers. Let us cheers honey. Cheers. Cheers. Oh. It has that kick. Oh. Steam momo. Steam momo with the juice. Juicy. This is all pork momo. Cheers, guys. So I'm gonna try the fried momo. Achha. So guys, अस्ति मैले के गरेँ भने एउटा गल्ती गरेँ हैन म चियर्स गरेर घुनघुन यताउता गरेर हेरेर खायो भनेर मलाई करेक्ट गरिराख्नु भएको थियो सो अब आइ एम लर्निङ थिंग्स Cheers गरेर आँखामा आँखा हेरेर खानु अब यस्तो साइड वाइज पनि अब आँखा And this is के अरे साँझ sadeko. Yeah. म चारवटा खायो होइन मलाई कुन मिल्छ सबैभन्दा गेस गर्नु त सबभन्दा मिठो चाहिँ गेस गर्नु आई थिङ्क बाबालाई सिमो मिल्ला कि Man, you got it. म डर लाग्यो म त सिम्पल के अरे सिम्पल मोमो मिठो लाग्यो कि होला भने टेन्सन भित्र मलाई आज त बेस्ट सिमोमो लाग्यो कस्तो बवाल क्या सिमोमोको मलाई प्याजले गर्दा पनि त्यही हो क्या लाग्यो यो अचार चाहिँ हिट छैन पिरो छैन यो चाहिँ हैन मायाले पनि खान्छ भनेर हामीले अचारको रेसिपी इज अलरेडी अन अ युट्युब च्यानल है सेम यही अचार हो सो ओके सो योर फर्स्ट वान इज सिमो एन्ड देन सेकेन्ड लगेछन् न second probably is just the regular momo, isn't it? Steam. If not second, some more. I'm gonna say fried. The kothe? Oh. Kothe momo. So I was wrong. I mean, it was like equal थियो क्या मैले खास सादैको पनि मिठै छ हैन मेरो त तर लास्टमा पर्यो सादैको चाहिँ अलिकति हामीले मैले के गरेको नमिलाएको छु That's good. किनभने त्यो अमिलो समिलो राख्नु पर्थ्यो जस्तो क्या मैले राखेन That's good. Don't you think we are literally in momo heaven? Oh man. Huh? गाइस के भन्छ तपाईहरु सब नेपालमा बस्ने मान्छेहरुले नाङ्लो मोमो खाइरहनु भएको छ हैन and we see those in the social media हैन अन्त just crave के And that's what we want. अब नाङ्लो मोमो भनेको Ella, के भयो मोमो Because I want to share with you because I love you a lot. Oh my gosh, I love you more.
Lotus, look. This is called sea momo, okay? When we go to Nepal, we'll eat this more, okay? Sea momo bana. यसरी खायो भने के हुँदो रहेछ भन्नु न के हुँदैछ लाइक हामीले त युजली स्टिममा त खान्छ नि होइन खान्छ क्या छिटो सकेर फेरि थप्छ नि होइन यो चाहिँ अलिकति रिल्याक्स हुँदो रहेछ है त्यही त इट्स गुड मिठो लाग्यो तिमीलाई मोमो हामीले यति खाइसक्यो है तर लाइक यु सेड होइन हामी घरमा बनाउँदाखेरि त अब जहिले पनि ल तातो खाने भनेर पुरा हुन्छ नि छिटो गर्छ नि अनि स्टिमै खाइरहेको हुन्छ Are you all done? सक्यो ल Yeah, you can. What were you saying? होइन सो हामी के भन्छ जेनरली घरमा बनाउँदाखेरि यो तातो के अरे म स्टिमै खान्छ नि होइन अनि अब हाम्रो एउटा कल्चर जस्तै भनौँ न कल्चर अथवा कन्सेप्ट भनौँ होइन तातो खानुपर्छ भन्ने एउटा हुन्छ नि त अनि मोमोको त्यो मिठास भनेको पनि तातो खानेमै हुन्छ क्या जेनरली होइन पोलाइकन कि मेरो चाहिँ लिटरली अब अरूहरूको म भन्दिनँ तर मेरो चाहिँ पुरा पोलाएर पनि खाने जस्तो हुन्थ्यो तर यसरी खाँदाखेरि चाहिँ मलाई त कहिले क्या जस्तो उसलाई पोलाएर मनपर्छ उसलाई त्यो ठ्याक्क पाक्छ नि अनि त्यो तातो हुन्छ नि ल गर्नु भने खुवाइदिन्छु होइन त्यही पनि सक्छ यार खान I could never म त ठ्याक्क अपोजिट मलाई चाहिँ अलिक चिसै हुनुपर्छ है I can't have तातो I don't know why होइन तर मेरो तातो खाने कन्सेप्ट चाहिँ जुस हुन्छ भन्ने मेरो दिमागमा होइन त्यो हिसाबले म तातो खानु खोजिआएको होइन तर एक्चुअली भने चाहिँ अलिकति के अरे लाइक हुन्छ नि पाकेर लाइक हुन्छ नि अलिकति रेस्ट चाहिँ गऱ्यो भने पनि जुस चाहिँ हुँदो रहेछ कि Obviously कहाँ हुन्छ त्यो जुस जाँदैन टाइममा I really like the combination pepper and onion ko right and you've cut it really like restaurant type हो क्या मलाई यो खाना एकदम रेस्टुरेन्ट भाइ भयो यार Of course. The restaurant is there. Oh my gosh. So stuffed on the rest of Ekdam. How much did I eat? I hardly ate. No, we already ate like almost 20. 20 no. Damn! Are you guys counting? Multi cake na hassle like that. Be sure I'm have to stop by it. Also, be sure I'm boiling. Nobody's counting, so it's okay. So this is our first meal. Okay, one. Yeah. We are doing. What are you doing? What are we doing, Ray? Sorry, guys. Intermittent fasting.
But म चाहिँ तर काममा मैले एउटा बोबा टी चाहिँ खाएँ I am a student Oh my god and that was like 4:30 or 5 o'clock and it was so damn good man the first boba tea was oh my gosh यस्तो मिठो पाउँछ कि हाम्रोमा के भन्ने साँच्चै एड गरे हैन साँच्चैको हो कि हैन हो अनि मान्छेहरूले पनि हाम्रो अब कस्टमर्सहरूले पनि हो अब They literally compare from one place to another place to our, and they always say, yeah, our is like this way राम्रो quality, and people come from an hour drive, Yeah, without when they come here, especially in the weekend, they do that, right? So as यस्तो busy भयो मेरो स्टुडेन्टै तर्स्यो ड्याम विन्टरमा यस्तो busy भनेर So it's good. Alright, I'm खाइदिनु न guys यस्तो मोमोबाट हात मान्ने हाम्रो मान्छे त हैन म ल लास्ट बाइट गरौँ न त ल लास्ट वेट मेरो पनि वेट भइरहेछ Last bite. Okay, guys. It was so good. How did you guys feel? I'm like let us know. Lighting the momo as a Mittu mama. Mittu भयो? Who made it as a कसले बनाएको momo? Dada. Yeah. Is Dada's the best? Yeah. So today I'll sleep with Daddy. You sleep with Daddy as well because Dada made you momo. Huncha, I'm gonna sleep alone like this today. It's okay, I'll sleep you all. And you will make Babu sleep. When Babu after sleep, he will sleep in my room. Oh my god, Has. Alright guys, I hope you guys like it. Please like, share and subscribe and comment.